जामिन केस जति किन होला भन्नु पर्दैन नाम सुनिहाल्नुहुन्छ मैले पनि बनाइदे अब बसेर देखियो भरे त्यसो गर्नुमा 5 रुपैयाँ लगाउनु सामान मात्रै लानु भन्ने त्यो पण्डितले दुना यत्रो बस्दा भए दिक्कै हैन त्यस्तो हुन्छ जो त म यहाँ छन् ए पण्डितले त्यस्तो लाने इन लाने मलाई ए ला तपाईं लाने भने पनि छ नि यहाँ ए ल के त त्यस्तो पण्डितले लानु लागि छन् त्यहाँ Ya mati ni boleh. boleh dijawab kalau boleh berapa mati tu kau ya kaki cara